सो हेलो लेजेन्डरी भ्युवर्स, आजको यस भिडियोमा म हजुरहरूलाई हामीले युट्युब जर्नीमा के गल्तीहरू गर्न हुन्न जसको कारणले हाम्रो च्यानल डिलिटसम्म हुन सक्छ यसको आज म रिभिल गर्नेछु र साथीहरू यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला र भिडियो सिधै सुरु गर्दिम। सो गाइज मैले चाहिँ 2-3 चोटि भन्दा पनि बढी स्ट्राइक खाइसकेको छु युट्युबबाट र साथीहरू विथ सम एक्सपिरियन्स म हजुरहरूलाई केही कुराहरू सेयर गर्नेछु। सो साथीहरू मिस्टेकतिर बढौँ र साथीहरू यो फर्स्ट नम्बरमा मिस्टेक रहेको छ ग्याम्बलिङ रिलेटेड भिडियोज। साथीहरू फन्नी भिडियोको पर्पज छुट्टै छ, तर यदि हजुरहरूले आफ्नो च्यानलमा गेमिङ च्यानल होस् अथवा टेक च्यानल, यदि हजुरहरूले चाहिँ तासको गेम अथवा तासको गेम प्ले खेलेर आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ अथवा तास गेमलाई कसरी डाउनलोड गर्न सकिन्छ यस्तो रिलेटेड भिडियोज बनाउनुहुन्छ भने हजुरहरूलाई एउटा स्ट्राइक कम्पलसरी आउने गर्दछ। र साथीहरू 3वटा जब हाम्रो स्ट्राइक लाग्नेछ 90 दिनभित्र हाम्रो च्यानल चाहिँ डिलिट हुनेछ। सो साथीहरू एउटा स्ट्राइक हट्नको लागि चाहिँ हजुरले 90 दिन कुर्न पर्ने हुन्छ र साथीहरू 90 दिनभित्र हजुरहरूले 3टा स्ट्राइक खानुहुन्छ भने चाहिँ हजुरहरूको च्यानल डिलिट हुन्छ। र साथीहरू यो धेरै जस्तोलाई थाहा होला। र साथीहरू अर्को हाम्रो मिस्टेक रहेको छ, हामीले कहिले पनि फिल्म पाइरेसी गर्न सक्दैनौँ युट्युबमा। यदि हजुरहरूले त्यस्तो गर्नुहुन्छ भने हजुरहरूले एउटा स्ट्राइक आउनेछ। हजुरहरूले ट्राई पनि गर्न सक्नुहुनेछ, एउटा नयाँ अकाउन्ट बनाएर अपलोड गर्न खोज्नुहोस् एउटा मुभी, हजुरको विथिन 24 आवर्स हजुरहरूले एउटा स्ट्राइक पाउनुहुनेछ। सो साथीहरू त्यस्तो फिल्म डाइरेक्ट अपलोड गर्ने मात्र होइन, हाउ टु डाउनलोड दिस मुभिज फ्रम एनी वेबसाइट यस्तो भनेर हजुरहरूले भिडियो बनाउनुहुन्छ टेक च्यानलमा भने पनि हजुरहरूले एउटा स्ट्राइक पाउनुहुनेछ। र साथीहरू मैले एउटा स्ट्राइक पहिल्यै पाइसकेको छु, हाउ टु डाउनलोड दिस मुभिज अन दिस वेबसाइट भनेर राखिदिएको थिएँ र साथीहरू विथिन 24 आवर्स मलाई एउटा स्ट्राइक आइसकेको थियो, र जसले गर्दा मैले चाहिँ 1 हप्ता हो कि 2 हप्ता जति चाहिँ मैले चाहिँ भिडियो अपलोड गर्न पाएन, जुन चाहिँ हाम्रो च्यानलको लागि एकदमै नराम्रो कुरा हो, यानि कि डिसएडभान्टेज हो। साथीहरू गाइडलाइन स्ट्राइकमा पनि वार्निङहरू दिएको हुन्छ। वार्निङ पछि हजुरहरूले केही मिस्टेक गर्नुहुन्छ भने बल्ल हजुरहरूले आफ्नो कन्टेन्ट हाल्न नसक्नुहुनेछ। बाई डिफल्ट हजुरहरूले चाहिँ झुक्किएर अथवा नबुझेर त्यस्तो कन्टेन्ट अपलोड गरिहाल्नुभयो भने चाहिँ हजुरहरूलाई वार्निङ मात्रै आउनेछ। र साथीहरू 2021बाट चाहिँ नयाँ पोलिसी लागू भएको छ, जहाँ चाहिँ हजुरहरूले चाहिँ क्लिकबेट भिडियोजहरू अपलोड गर्न सक्नुहुने छैन। र साथीहरू यदि हजुरहरूले चाहिँ क्लिकबेट भिडियोजहरू बनाउनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ भिडियोमा एज रिस्ट्रिक्टेड आउनेछ। सो साथीहरू त्यो आउने बित्तिकै हजुरको जुन भिडियो हुन्छ त्यो चाहिँ मोनेटाइज हुने छैन। र साथीहरू हजुरहरूले यदि सिम्पल खालको क्लिकबेट गर्नुभएको छ त्यही भिडियो सम्बन्धी वा भिडियो रिलेटेड हजुरहरूले चाहिँ त्यो क्लिकबेट चाहिँ गर्न पाइन्छ, तर हजुरहरूले अनावश्यक क्लिकबेट जुन गर्नुहुन्छ त्यसको साट्टो चाहिँ हजुरहरूले चाहिँ एज रिस्ट्रिक्टेड आफ्नो भिडियोजमा अवश्य पाउनुहुनेछ। र साथीहरू त्यति मात्रै नभइकन यदि हजुरहरूले चाहिँ कुनै पनि एप्लिकेसनको क्र्याक भर्जन अथवा ह्याक गर्न सिकाउनुहुन्छ भने हजुरहरूको त्यो भिडियो पनि एज रिस्ट्रिक्टेड हुनेछ, यानि कि त्यो भिडियोमा चाहिँ खासै भ्युज पनि आउने छैन र त्यो भिडियो मोनेटाइज पनि हुने छैन। सो साथीहरू हजुरहरू चाहिँ यस्तो कुराहरूबाट अवेर हुनु होला। जस्तै कि म एक्जाम्पल दिनेछु, हाउ टु डाउनलोड काइन्डमास्टर। हजुरहरूले यो हाउ टु डाउनलोड काइन्डमास्टर फर फ्री विथआउट वाटरमार्क भनेर भिडियो अपलोड गर्नु होला। केही समय हजुरहरूको एज रिस्ट्रिक्टेड आउने छैन, तर विथिन अ विक हजुरहरूले चाहिँ एज रिस्ट्रिक्टेड पाउनुहुनेछ युट्युबको तर्फबाट। र साथीहरू मैले चाहिँ 2टा भिडियो अपलोड गरिसकेको छु हाउ टु डाउनलोड काइन्डमास्टरबाट, त्यो चाहिँ एज रिस्ट्रिक्टेड भइसकेको छ, यानि कि त्यो जुन कन्टेन्ट मैले अपलोड गरेको छु त्यसको अब काम छैन। सो मैले चाहिँ त्यो भिडियो डिलिट गरिदिएको छु। सो साथीहरू यस्तो भिडियोहरू नहाल्नु होला, कुनै पनि एप्लिकेसन अथवा यसलाई कसरी डाउनलोड गर्ने होला यस्तो भनेर हजुरहरूले अपलोड नगर्नु होला। र साथीहरू अर्को हाम्रो मिस्टेक रहेको छ, हामीले कहिले पनि ह्याकिङको बारेमा भिडियो बनाउनु हुँदैन। यदि हजुरहरूले त्यस्तो गर्नुहुन्छ भने चाहिँ विथिन 24 आवर हजुरले चाहिँ स्योर हो एउटा एज रिस्ट्रिक्टेड पाउनुहुनेछ, त्यसपछि हजुरहरूको भिडियो चाहिँ बिस्तारै हटाइनेछ। साथीहरू चेक गर्न सक्नुहुनेछ, मैले चाहिँ हाउ टु डु ह्याकिङ प्र्याङ्क भनेर एउटा भिडियो बनाएको छु र साथीहरू मैले त्यसमा चाहिँ त्यति नराम्रो केही युज गरेको पनि छैन, जस्ट मेरो टाइटलमा चाहिँ ह्याकिङ थियो, थम्बनेलमा पनि ह्याकिङ थियो र भिडियो पनि हल्का रिलेटेड थियो ह्याकिङको उसमा केसमा, तर त्यो चाहिँ ह्याकिङको बारेमा थिएन, प्र्याङ्क मात्रै थियो एउटा, हामीले चाहिँ कसरी प्र्याङ्क गर्न सकिन्छ आफ्नो डिभाइसबाट त्यो थियो। तर त्यसमा चाहिँ एज रिस्ट्रिक्टेड आयो। पछि मैले चाहिँ युट्युबलाई कन्ट्याक्ट गरेँ, खासै त्यो भिडियोमा केही त्यस्तो छैन भनेर, पछि चाहिँ एज रिस्ट्रिक्टेड हट्यो। मैले चाहिँ त्यतिखेरै पोस्ट गरिदिएको थिएँ एज रिस्ट्रिक्टेड आएछ भिडियोमा भनेर। सो हजुरहरूले चेक गर्न सक्नुहुन्छ, त्यस्तो भिडियो पनि हजुरहरूले अपलोड नगरेकै राम्रो। हजुरहरूले ह्याकिङ सुन्ने बित्तिकै हजुरहरूको च्यानलमा चाहिँ स्योर आउने छ, त्यो चाहिँ युट्युबको अल्गोरिदमको अनुसार नै डिसाइड हुनेछ। त्यो चाहिँ बोटहरूले चाहिँ अटोमेटिकली हाम्रो भिडियो जुन छ यसलाई चाहिँ रिस्ट्रिक्टेड गर्नेछन्। सो हजुरहरूले चाहिँ थोरै अवेर रहनु होला यस कुरामा। ह्याकिङको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ हल्का अलर्ट भएर बनाउनु होला, यस्तो कुरा चाहिँ सेयर नगर्नु होला जसले गर्दाखेरि चाहिँ पोलिसीमा
केही मिस्टेक आओस् वा अथवा चेन्ज आओस्। र साथीहरू यही हो मैले चाहिँ मिस्टेक गरेको मेरो युट्युब जर्नीमा। सो साथीहरू मैले चाहिँ लगभग 2टा स्ट्राइक पाएको थिएँ र एउटा स्ट्राइक आउने बित्तिकै मेरो च्यानल चाहिँ डिलिट हुने थियो। सो मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ 90 दिन कुर्न पर्ने थियो, 90 दिनसम्म भिडियो हाल्दिनँ। सो त्यसपछि मेरो स्ट्राइक चाहिँ एउटा हट्यो र मैले चाहिँ त्यसरी अपलोड गरेको थिएँ। सो साथीहरू स्ट्राइक आएपछि चाहिँ हजुरहरूको च्यानल चाहिँ जसरी नै ह्याम हुने हो। सो साथीहरू मिस्टेक मैले एक्सपिरियन्स गरेको यिनै हुन्। सो साथीहरू मैले यो जति पनि यहाँ मिस्टेक यहाँ हजुरहरूलाई भनेको छु यसलाई चाहिँ हजुरहरूले चाहिँ कहिले पनि नगर्नु होला। र आजको लागि यति मात्रै। यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र थ्याङ्क यू गाइस फर वाचिङ द भिडियो।